नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युबी एडवाइस च्यानलमा स्वागत छ। के तपाईले पनि फेसबुकमा आफ्नो श्रीमतीसँग कुरा गर्नुहुन्छ? यदि तपाई पनि एउटा फेसबुक प्रयोगकर्ता हो भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु फेसबुकमा लुकेको एउटा यस्तो खतरनाक सेटिङको बारेमा। हामी मध्ये धेरै जना फेसबुक प्रयोगकर्तालाई फेसबुकको यो सोच्नै नसक्ने खतरनाक सेटिङको बारेमा थाहा हुँदैन, जस कारणले गर्दा धेरै जना फेसबुक प्रयोगकर्ताको जीवन बर्बाद भएको छ। यदि तपाईले पनि आजै आफ्नो फेसबुक एकाउन्टमा यो खतरनाक सेटिङलाई चेक गर्नु भएन भने भोलि बिहान तपाईको जीवन बर्बाद हुनबाट कसैले पनि बचाउन सक्ने छैन। तपाईले सोच्न पनि सक्नुहुन्न तपाईले आफ्नो फेसबुक एकाउन्टमा गरेको एउटा सानो गल्तीको कारणले गर्दा तपाई र तपाईको श्रीमती माथि के नराम्रा समस्याहरू आउन सक्छ भनेर, र त्यसपछि तपाईले आफ्नो पुरा जीवनभरि यही सोचेर रुनु पर्ने हुन्छ कि कसैले मलाई केही समय पहिला फेसबुकको यो सेटिङको बारेमा भनेको भए त मैले यो यस्तो गल्ती आफ्नो फेसबुक एकाउन्टमा कहिले नि गर्ने थिएन भनेर तपाई सधैँभरि पछताउनु पर्ने हुन्छ। जस्तै तपाईहरु मध्ये धेरै जनाले आफ्नो मोबाइलमा फेसबुक चलाउने गर्नुहुन्छ र सँगसँगै आफ्नो फेसबुक एकाउन्टद्वारा आफ्नो श्रीमान श्रीमतीसँग फेसबुकमा थुप्रै व्यक्तिगत कुराकानी पनि गर्ने गर्नुहुन्छ, र त्यस्तै गरेर आफ्नो र आफ्नो श्रीमतीको फोटो भिडियो पनि साटासाट गर्ने गर्नुहुन्छ। र मानौ न बाई चान्स यदि तपाईको अथवा तपाईको श्रीमतीको फेसबुक एकाउन्ट ह्याक भएको छ भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमान श्रीमतीसँग गरेको त्यो व्यक्तिगत कुराकानी र फोटोहरू इन्टरनेटको नराम्रो वेबसाइटमा लिक हुन सक्छ, र त्यसपछि पुरा नेपालका जनताले र त्यस्तै गरेर अरू देशका व्यक्तिहरूले पनि तपाईले आफ्नो श्रीमतीसँग गरेको त्यो व्यक्तिगत कुराकानीलाई अथवा तपाई र तपाईको श्रीमतीको फोटो भिडियोलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा हेर्न सक्छन्, र त्यसपछि तपाई र तपाईको श्रीमतीको धेरै ठुलो बेइज्जती हुन सक्छ, र त्यस्तै गरेर तपाईले सोच्न नि सक्नुहुन्न अरू थुप्रै के समस्याहरू पनि तपाई र तपाईको श्रीमती माथि आउन सक्छ भनेर। तर साथीहरू, अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले एकदमै सजिलैसँग चेक गर्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्ट ह्याक भएको छ कि छैन भनेर, र त्यस्तै गरेर तपाईको फेसबुक एकाउन्ट तपाईको मोबाइल बाहेक अरू कुन कुन एन्ड्रोइड डिभाइसमा अथवा मोबाइलमा अथवा कम्प्युटरमा लगइन रहेको छ भन्ने जानकारी पनि एकदमै सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ, र त्यसपछि अरू मोबाइल कम्प्युटर र ल्यापटपमा लगइन रहेको तपाईको फेसबुक एकाउन्टलाई आफ्नै मोबाइलबाट लग आउट अथवा साइन आउट पनि गर्न सक्नुहुन्छ, र यसरी चाहिँ तपाईले आफ्नो श्रीमान श्रीमतीसँग गरेको कुराकानीलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो फेसबुक एकाउन्टमा यो सेटिङलाई चेक गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो फेसबुक एकाउन्टमा यो सेटिङलाई चेक गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो फेसबुक एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट चाहिँ यहाँनिर ओपन हुनेछ, र त्यस्तै गरेर तपाईँहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनवटा लाइनहरू रहेको छ। यो तिनवटा लाइनमा एकचोटि टच गर्नुहोस्, र अब चाहिँ तपाईँहरूले यहाँनिर तलपट्टि आउनुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ, र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ वेयर यु आर लग इन भनेर लेखेको छ, र त्यसको तलपट्टि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सी मोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट कुन कुन मोबाइल कम्प्युटर ल्यापटप र कहाँ कहाँ लगइन रहेको छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै मेरो फेसबुक एकाउन्ट चाहिँ पानबारी भन्ने ठाउँमा ओप्पो मोबाइलमा लगइन रहेको छ भनेर यहाँनिर देखाइरहेको छ,
र त्यस्तै गरेर मेरो फेसबुक एकाउन्ट जुन मोबाइलमा लगइन रहेको छ त्यो मोबाइलको नाम र लोकेसन पनि यहाँनिर देखाइरहेको छ र अब चाहिँ तपाईँले यहाँनिर चेक गर्नु होला तपाईँको फेसबुक एकाउन्ट तपाईँको मोबाइल बाहेक अरू कुन मोबाइल कम्प्युटर र कुन लोकेसनमा लगइन रहेको छ भनेर यहाँनिर हेर्नु होला र यदि तपाईँले आफ्नो फेसबुक एकाउन्ट अरू नचिनेको मोबाइलमा लगइन रहेको छ भनेर यहाँनिर फेला पार्नु भएको छ भने तपाईँले त्यो नचिनेको मोबाइल कम्प्युटर अथवा ल्यापटपबाट आफ्नो फेसबुक एकाउन्टलाई लग आउट अथवा साइन आउट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ लग आउट अफ अल सेसन्स भनेर लेखेको छ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ लग आउट भनेर लेखेको छ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट अहिलेसम्म जुन जुन मोबाइलमा लगइन रहेको थियो ती सबै मोबाइलबाट तपाईँको फेसबुक एकाउन्ट लग आउट भइसकेको छ र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर अझ एउटा काम गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेर लेखेको छ तपाईँहरूले यहाँनिर टच गरेर आफ्नो फेसबुक एकाउन्टको पासवर्ड चेन्ज गर्नु होला भन्नाले तपाईँले चाहिँ यहाँनिर अब आफ्नो फेसबुक एकाउन्टमा एउटा नयाँ पासवर्ड सेट गर्नु होला जसबाट चाहिँ तपाईँको फेसबुक एकाउन्टको सिक्युरिटी चाहिँ एकदम स्ट्रङ हुनेछ र साथीहरू यसरी चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई नचिनेको मोबाइलबाट एकदमै सजिलैसँग लग आउट गरेर आफ्नो फेसबुक गरेको कुराकानीलाई लिक हुनबाट पनि बचाउन सक्नुहुन्छ यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।